Hey guys, welcome back to हाम्रो पाठशाला र फाइनली आज मेरो हातमा यो ई-कमर्स कार्ड जसलाई डलर कार्ड पनि भनिन्छ त्यो आइसकेको छ र यो कार्ड पाउनको लागि मैले के स्टेप चाल्नु पर्यो, के डकुमेन्ट रेडी गर्नु पर्यो र मेरो एक्सपिरियन्स कस्तो रह्यो त्यो तपाईहरुलाई शेयर गर्न जाँदै छु। सो लेट्स गेट स्टार्टेड। सो डलर कार्ड भनेको चाहिँ नेपालबाट डलरमा इन्टरनेशनल ट्रान्ज्याक्सन गर्नको लागि नेपाल राष्ट्र बैंकले दिएको एउटा लिगल तरिका हो। तपाईले डलर कार्डको माध्यमबाट अमेजन, फ्लिपकार्ट लगायत अरु ई-कमर्स जायन्ट्सबाट प्रोडक्ट्स सप गर्न सक्नुहुन्छ। प्लस तपाईले डिजिटल सब्स्क्रिप्सन जस्तो कि नेटफ्लिक्स, अमेजन प्राइम भिडियो, ग्रामरली यस्तो लिन सक्नुहुन्छ र एकदम पपुलरली युज हुने भनेको चाहिँ फेसबुकमा बुस्टिङको लागि। सो मसँग भएको यो कार्ड चाहिँ सिद्धार्थ बैंकको ई-कमर्स कार्ड हो। मेरो 3-4 वटा बैंकमा अकाउन्ट छ र त्यो सब बैंकहरुको वेबसाइटमा हेर्दाखेरि डलर कार्डको चार्ज कति लाग्छ र त्यसपछि मैले फेरि पैसा रिलोड गर्नु पर्दाखेरि कति चार्ज लाग्छ भन्ने कुरा हेर्दै थिएँ र हेर्दाखेरि मेरो अकाउन्ट भएको बैंकहरु मध्ये चाहिँ सिद्धार्थ बैंकमा सबैभन्दा सस्तो पर्ने देखियो र सिद्धार्थ बैंकको चाहिँ सुरुमा कार्ड इस्यु गर्ने बेलामा 500 रुपैयाँ र त्यसपछि हरेक चोटी ब्यालेन्स रिलोड गर्ने बेलामा 250 रुपैयाँ लाग्ने रहेछ। कतिपय बैंकहरुले चाहिँ रिलोड गरेको पैसा लिँदैनन् पनि। मलाई चाहिँ अलिकति कार्ड बनाउन हतार भएको भएर मैले त्यसको बारेमा बुझिन। तपाईले कार्ड बनाउँदाखेरि चाहिँ एकचोटी राम्ररी बुझेर कुन बैंकको चाहिँ सबैभन्दा सस्तो पर्छ त्यो बैंकमा बनाउन सक्नुहुन्छ। त्यसको लागि प्रोसेस सजिलो छ। तपाईको बैंकमा अकाउन्ट छ भने पनि छैन भने पनि बनाउन मिल्छ यो कार्ड चाहिँ, त्यो सुविधा छ। जुन बैंकबाट चाहिँ तपाईले यो डलर कार्ड लिन चाहनुहुन्छ त्यो बैंकमा अकाउन्ट छैन भने तपाईले केवाईसी फर्म भरेर र त्यसपछि आफ्नो फोटो र प्यान कार्डहरु प्रोवाइड गरेर बनाउन सक्नुहुन्छ र यदि त्यो बैंकमा तपाईको अकाउन्ट अलरेडी छ भने चाहिँ प्यान कार्ड दिएर बनाउन सक्नुहुन्छ। र यो कार्डको चाहिँ लिमिट पनि छ। जस्तो कि तपाईले यसलाई अनलाइन ट्रान्ज्याक्सनको लागि मात्र युज गर्न मिल्छ। यसलाई चाहिँ तपाईले एटीएम मा हालेर चाहिँ युज गर्न मिल्दैन। र यो कार्डको अर्को लिमिट भनेको चाहिँ तपाईले डलर कार्ड मार्फत 1 वर्षमा $500 भन्दा बढीको कारोबार गर्न सक्नुहुन्न। $500 इज द लिमिट है। र अर्को लिमिट भनेको चाहिँ दिस कार्ड क्यान ओन्ली बी युज्ड टु पे फर समथिङ। तपाईले यो कार्डमा चाहिँ कतैबाट पनि ब्यालेन्स रिसिभ गर्न, पैसा रिसिभ गर्न चाहिँ सक्नुहुन्न। तपाईहरु मध्ये धेरै जना फ्रीलान्सिङ गर्नुहुन्छ होला, फाइबर, अपवर्क लगायत अरु फ्रीलान्सिङ प्लेटफर्म्समा। त्यहाँबाट चाहिँ तपाईले यसमा पेमेन्ट लिन चाहिँ मिल्दैन। यो चाहिँ वान वे ट्रान्ज्याक्सन मात्रै मिल्छ। त्यो पनि एउटा लिमिटेसन छ। नेपाल राष्ट्र बैंकले इलिगल च्यानल मार्फत चाहिँ धेरै नेपाली रुपैयाँ चाहिँ विदेश गयो भनेर यसलाई चाहिँ अलिकति लिगलाइज तरिकाले नै मोनिटर गर्न सक्ने हिसाबले नै पैसा खर्च होस् भनेर चाहिँ $500 इयरली लिमिटका साथ हामीलाई यो सुविधा दिएको छ। र तपाई मध्ये कसैलाई यसैगरी ई-कमर्स कार्डको जरुरी पर्छ भने यो कार्ड बनाउनुस्, युजफुल छ। ओके, सो मलाई चाहिँ डलर कार्ड किन चाहिएको थियो त? मैले चाहिँ फ्रीलान्स ग्राफिक डिजाइनिङ गरिरहेको हुन्छु र अहिले चाहिँ एउटा स्कुलको लागि यो सरस्वती पूजामा चाहिँ हेभी डिस्काउन्टमा एडमिसन ओपन अक्षराम्भ प्रोग्रामको लागि चाहिँ उहाँहरुले फेसबुकमा एड चलाउन चाहनुभयो। त्यसको लागि मैले ग्राफिक्स डिजाइन गरेँ एउटा ब्यानर हैन। तर बुस्टिङ पनि मबाट नै भयो भने, सबै काम मबाट नै भयो भने चाहिँ उहाँहरुलाई सहज हुन्छ भनेर उहाँले रिक्वेस्ट गर्नुभयो र त्यसैको लागि मैले चाहिँ अलिकति हतार गरेर कार्ड बनाएको हो। र मेरो एक्सपिरियन्स चाहिँ कस्तो रह्यो भन्दा म बैंक गएँ र त्यहाँ गएपछि मैले डलर कार्ड बनाउनु पर्ने थियो भनेर भने, अनि उहाँहरुले तपाईको अकाउन्ट छ भन्नुभयो यो बैंकमा। मैले छ भने तपाईहरुले अरु एटीएम कार्डहरु बनाउँदाखेरि जुन फर्म भर्नुपर्ने हुन्छ हो त्यस्तै खाले एउटा फर्म थियो, त्यो भरे त्यसमा आफ्नो डिटेल्स हाले। त्यसपछि उहाँले प्यान कार्ड लिनुभयो, त्यसको फोटोकपी गर्नुभयो र त्यसपछि कति पैसा डिपोजिट गर्ने भनेर सोध्नुभयो। त्यो कुराहरु उहाँ आफैले भर्दिनु भयो रिसेप्सनमा र त्यसपछि मैले काउन्टरमा गएर मैले जति लोड गर्न चाहेको थिएँ त्यति पैसा बुझाएँ। त्यसमा चाहिँ कार्डको वन टाइम चार्ज 500 र लोडिङको 250 पनि एड भएकै थियो हैन। र त्यो तिरे लगभग म गएको देखि आधी घण्टा भित्रमा म चाहिँ कार्ड लिएर फर्किसकेको थिएँ त्यहाँबाट। प्रोसेस वाज सिम्पली इजी एन्ड स्ट्रेट फरवर्ड है।
उहाँहरूले कार्ड एक्टिभेट हुनको लागि चाहिँ 1 दिन जति लाग्छ त्यही भएर भोलि मात्रै ट्राई गर्नुहोस् भन्नुभएको छ त्यही भएर मैले अहिलेसम्म ट्राई चाहिँ गरेको छैन र मैले कार्ड ट्राई गर्दाखेरि चाहिँ फेसबुकमा कसरी बुस्टिङ गर्ने तपाईले पेज पनि बुस्ट गर्न सक्नुहुन्छ कुनै पोस्ट स्पेसिफिक पनि बुस्ट गर्न सक्नुहुन्छ हैन हो त्यो कसरी बुस्ट गर्ने भनेर भिडियो लिएर आउनेछु र तपाईले हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् बेल आइकन दबाउनुहोस् ताकि कुनै पनि हाम्रो अपडेट नछुटोस् प्लस if you like this video please give it a thumbs up that helps a lot र अनि केही क्वेरी छ भने तल कमेन्ट सेक्सनमा लेख्दिनुस् we read all the comments and we'll try to reply as soon as possible thank you so much for watching this video till the end अर्को भिडियोमा भेटौँला है त